Nice hand tarafa Rupesh Rana Arun Shrest Ali Bhan welcome for another welcome ball bunny refi maudai Bol Nitrun Rama Sakina Faida Puna Nepal Tara Lai Score Rai Kocha 2-0 Bol Bani Refi Maudai Go Thori Sake
अत्यन्त राम्रो प्लेसिङ गर्दै पुनः अङ्कमा वृद्धि गर्न सफल सञ्जीवनी स्पोर्ट्स क्लब स्कोर रहेको छ 8-12 फाइदा फेरि पनि सञ्जीवनी स्पोर्ट्स क्लबलाई नम्बर नभुल है मेरो जर्स नम्बर आयो तिम्रो नौ अत्यन्त राम्रो स्ट्राइक नेपाल दाल तर्फबाट अङ्कमा वृद्धि 13-9 मेरो हेरी उतापट्टि एक होइन अर्को एक हो होइन तेह्र तिन ए राम्रो स्पाइक बल नियन्त्रण लाउन सकेन फाइदा नेपाल तारालाई स्कोर रहेको छ 15-9 भ्याउका भ्याउ मैले खेलेन अब त अब डाइरेक्ट भयो अत्यन्त राम्रो स्पाइक तर्फबाट अङ्कमा वृद्धि 10-16 नेपाल ताराले कहाँ हो आउने होइन सर्भिस आउट फाइदा नेपाल तारालाई ब्यालेन्स छैन ब्यालेन्स छैन नै त्यति तल बस्नु पर्दैन मसँग अत्यन्त राम्रो स्पाइक गर्दैन हाल्न सञ्जीवनी स्पोर्ट्स क्लब लसरका बिच तर्फबाट अङ्कमा वृद्धि 11-17 त्यही नै छैन भने राम्रो स्ट्राइक गर्दै पुनः अङ्कमा वृद्धि गर्न सफल नेपाल तारा राम्रो स्ट्राइक गर्दै दोस्रोका बेसी स्कोर रहेको छ 12-18 सर्भिस बल जालीमा नेपाल ताराका अनि हुन्छ आउनु सरबाट खेलेको हैन सायद यो पछि त्यही भेटाङ्कै हुन्छ होला दाइ सन्दे यो पछि भेटाङ्क हुन्छ सबै हुन्छ क्या त नै गर्डिङ भेटाङ्कको कति मिला एकजना प्लेयर हुनुहुन्छ क्या उहाँले म आउँ आउँ बिचमा केही रक्की आउन् रक्की छ नम्बरको अग्रता लिइरहेको छ नेपाल ताराले सर्भिस बल जाली यो पहिलो सेट हो र भाइ हजुर हजुर दाई पहिलो सेट हो पहिलो सेट त चलिरहेको 21-14 भयो है तल कालिम्पोङको 21-22 भयो तल आउट फाइदा फेरि पनि नेपाल तारालाई यसरी नै लगातार अङ्कमा वृद्धि नेपाल ताराको स्कोर रहेको छ 23-14 त्यस्तै त आफै आउँदैन राम्रो स्ट्राइक गर्ने प्रयास थियो तर बल जालीमा स्कोर रहेको छ 15-23 राम्रो स्पाइक बल नियन्त्रणमा हुन सकेन
बल आउट फाइव यो गेम हेर्छ त्यसलाई अफ गर्न पर्छ नि ठीक हुन्छ राम्रो सरका बेसी स्कोर रहेको छ 17-24 हामीले हेर्न खोज्यो छिन्दन सम्म बलको मडाङमा बेर गइन होला राम्रो स्पाइक गर्दै नेपाल ताराले पहिलो सेट आफ्नो हातमा पारिसकेको छ दुवैपट्टि चार दुवैपट्टि दुई दुईजना लाइन्समेन बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु अलि भएन बल नियन्त्रणमा आउन सकेन फाइदा नेपाल तारालाई खाता खोल्न सफल 1-0 एडभान्टेज भयो नि त अघिको गेम नदेखि नदेखि हार जान्छ दुई देखि नराम्रो हुन्छ सुन्ने बल कट्न असफल फाइदा फेरि पनि नेपाल तारालाई स्कोर रहेको छ 3-1 बल नियन्त्रणमा आउन सकेन फाइदा लसका बेसीलाई स्कोर रहेको छ 2-3 यो सेमी फाइनल गेम होइन दाइ त्यही भएर फाइनलमा पुर्याएर राख्ने भनेको आज चाहिँ त्यही भएर जसले जिते पनि गेम अर्को गेम पर्छ होला है बल राइट फाइदा पुन सरकार बेसीलाई स्कोर गरेको छ 4-3 हेमीहरू भइसक्यो उताको कहाँ आखेर हेमीहरू अत्यन्त राम्रो स्पाइक बल कट्न सकेन फाइदा पुन नेपाल तारालाई स्कोर रहेको छ 5-4 बेसी चार राम्रो स्ट्राइक गर्दै आफ्नो त्यो एन्टिना एन्टिना भन्दा नि त फाल्दिनु पर्ने राम्रो प्लेसिङ गर्दै आफ्नो अङ्कमा वृद्धि गर्न सफल नेपाल तारा स्कोर रहेको छ 6-5 फेरि पनि उस्तै राम्रो प्लेसिङ गर्दै 7-5 फर्स्ट सेट कसले गर्यो होला फर्स्ट सेट सर्भिस बल जालीमा
फाइदा नसरका बेसीलाई स्कोर रहेको छ 6-7 इन गर्दैको छ बल काट्न असफल बल आउट फाइदा फेरि पनि नेपाल तारालाई स्कोर रहेको छ 9-6 बल काट्न सकेन फाइदा फेरि पनि नेपाल तारालाई तपाईँले म्याचको मनोरञ्जन लिनुहोस् न एकचोटि है एकैछिन गेम चलिरहेको बेलामा राम्रो ब्लकिङ आउट गर्दै आफ्नो खातामा एक नम्बर जोड्न सफल बेसी 7-10 हल्का तपाईँको चित्त बुझाइदिनको लागि है राम्रो ब्लकिङ आउट गर्दै आफ्नो अङ्कमा 11-7 यो बोलाम पिले भने पिलेको त काम छैन के खेलेको हो यार के गर्यो ढाड भाँचियो के गर्छ तैँले भनेको अत्यन्त राम्रो स्पाइक बिस्तारबाट अङ्कमा वृद्धि 9-12 बिचको कोही खान्ने बाहिर खाऊ नि 3 नम्बर अत्यन्त राम्रो स्पाइक नेपालतर्फ सर्भिस बल जालीमा फाइदा दोस्रोका बेसीलाई स्कोर रहेको छ 10-13 11-13 राम्रो प्लेसिङ गर्दै आफ्नो अङ्कमा वृद्धि गर्न सफल राम छ 12-14 बेसी अत्यन्त राम्रो स्पाइक नेपाल तर्फबाट अङ्कमा वृद्धि 15-12 यति हानेको मैले देखेको छ कि नवीन लिनु भाइ अहिले हानेको फर्ममा आएछ कि त्यो नवीन के राम्रो स्ट्राइक गर्दै पूर्ण आफ्नो अङ्कमा वृद्धि गर्न सफल नेपाल तारा स्कोर रहेको छ 16-12 होइन र बल्ल क्वार्टर फाइनल छ क्वार्टर पनि होइन क्वार्टर त यो जितेपछि बल्ल क्वार्टर फाइनल जान्छ गर्छ बल नियन्त्रणमा आउन दुईचोटि खेल्न पर्छ बल आउट फाइदा
Sanjibini Lai, score raya ko cha, 14-16. Yo, kuiro, dua ya, yaar. Bosa. Bosa. Runway spike, ball in the corner, from Sora. Hey, on fast ram, do I need to number one? Fast ram. Look, what are you doing? Come on, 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 Nepal Tara Lai, skor raya ko cha 17-15. Kun kun ga kun kun ge. Ante ta uso lines man. Ye gari ge. Ya out ball ke. Ramro striker de puna apna anka ma vriddhi garna safal. Nepal Tara skor raya ko cha 18-15. Hal samma ko skor raya ko cha Nepal Tara 18 bhane Besi, Pondra. Ramro, ispai garde ya apna kama bhiti garna safal. Lasarga Besi, score raheko cha 16-18. Ramro, striker di atas kaki. Ini tiba tiba. Ramro, striker. Lasar kaki skor berapa? Angkola Bidi, 17-19. Mas gari kita. Kita kau nomor apa? Mirma, aku di negara. Hasil skor di negara ini bakar. Pada Ball out, Faida. Lasarga Besi Lai, skor raheko cha 18-19. Now the race. Skor raheko cha 20-18. Nepal Tara Lai, score raheko cha 21-18. Ramro strike gardai lagatar ankama vriddhi garna safal. Nepal Tara, score raheko cha 22-18. Band garam. Ramro spike, lasarga besi tarf bata, angkama piti, 19-22. Oh, 19-22 itu juga nomor mati ya saya. Modul ya. Akhirnya Ramro spike, Nepal Tara tarf bata, angkama piti, Allah beri. Keis unais. Berkan dia kan ada di mana ini. Mati lagi. Makan darah ini. Kalau tak ni pun dosai. Ramro is by. Agi. Besi tarbata. Live beri kan. Angkama bibi. Ini makan darah. Ini rasa kan. Ini kalau tak lagi tu kan. Kalau teman pakai rasa mana? Lagi mana? Mana rasa? Ani utara kan. Macam cakap telefon beri cara. Kita live. Sugar lah. Mana tu? Kita live YouTube mana? Ball out, kesari nahi. Error,
भित्रै जान्छ है अब है जिजे हो नि त्यहाँ हेर न अहिले के कस्तो हुन्छ अब सर्भिस बल त्यो त खतरा हो यसरी नै नेपाल ताराले दुवै सिट आफ्नो हातमा पारिसकेको छ बी र गुटी बेटान्स बिच हुन गइरहेको छ दुवै टोली